ल गाइज हामी आज केरा लिएर गाउँतिर आएछौँ के अरे यहाँ केटाहरू अगाडि सानो केरा बोकेछन् म यहाँ यत्रो ठुलो कोदालो बोकेछु यो चाहिँ हाम्रो सुन्दर अस्थाम गाउँ हामी चाहिँ हाम्रो फ्युचर फार्म हाउसमा आइयो सरी पनि तलबाट छ अनि त्यस्तो किन गरेको छ त्यस्तो हो यहीँ सारिदिउँ कि एउटा यस्तो केरा लिएर गएर अब यहाँ अहिले उहाँ खन्दै हुनुहुन्छ हामी चाहिँ यहाँ आएर ट्याक्कै यहाँनिर चाहिँ एउटा केरा सार्दैछौँ त्यत्रो गाड्नु पऱ्यो नि ठुलै हाल्यो केरा आयो के अरे साउजी हामीले खनेको भछेको भएको छैन यो हातै मलाई अनलाइन मैले अहिले उस बनाउनु पऱ्यो यस्तो राम्रो माटो छ यहाँ त ढुक्क सक्छ धेरै टाढा नफल अहिले त्यही माटो चाहिन्छ अझै हाल्ने अझै खन्ने यहाँ चाहिँ यो मौसम खुलेको बेलामा यहाँ सबै हिमालयन रेन्जहरू यतिसम्म देखिन्छ पुरै यो हाम्रो सबै फार्म हाउसको एरिया यो सबै यहाँ तल खोला छ सिजनल खोला गलै चाहिन्छ रहेछ कि अब चाहिँ दामी भयो त ल यहाँ हाम्रो यहाँ यो यस्तो यस्तो नि ध्यान दिउँ है यता मोरिङ्गा पहेँलो भयो अलिअलि तर सर्छ यो के हो यो त होइन नि हाम्रो होइन यो पनि हो हाम्रो हो क्या त यसलाई थोरै टाइम लाग्छ यहाँ पनि छ यो हो कि यहाँनिर यत्रो त्यो नि हो हुन्छ लिची लिची चाहिँ पहेँलो भयो त तर सर्छ यो त होइन होइन ल हाम्रो फार्म हाउसको एरिया गाडी चाहिँ उहाँ टाढा छ त्यहाँबाट अनि यहाँ यो सबै पाएको हो तलसम्म यो बाख्रा चरेको हो यता सब